संसदमा बोलेको रद्द पार्कमा बोले जस्तो हुनुहोस् सभामुख महोदय. कर चोरी रोक्नुपर्छ. वा वा सुन्दा कति आनन्द लाग्छ. हरेक वर्ष 2500 जना जति डाक्टरहरू गुड स्ट्यान्डिङ सर्टिफिकेट लिएर नेपाल मेडिकल काउन्सिलबाट त्यो सर्टिफिकेट प्राप्त गरेर विदेशिएका छन्. सार्वजनिक स्वास्थ्य संस्था कमजोर हुँदै गर्दा यसलाई थप थिलथिलो बनाएको छ समायोजनको समस्याले. स्वास्थ्य जस्तो विशिष्ट उच्च प्राविधिक विषयको विधालाई पनि यो कर्मचारीहरूलाई अन्य कर्मचारीहरू सरह एकै घानमा राखेर समायोजन गरिनु नै गलत थियो. सभामुख महोदय, म राख्न चाहन्छु यो समायोजनको समस्याले गर्दा स्थानीय स्वास्थ्य संस्थाहरूमा उपकरणहरू छैनन्, सामग्रीहरू पुगेका छैनन्, पुर्याउन सकिएको छैन र सङ्घीय र प्रादेशिक अस्पतालहरूमा उपकरणहरू छन् तर विशेषज्ञ सेवा दिन सक्ने चिकित्सक समूह निर्माण गर्न सकिएको छैन. अपरेसन थिएटरहरू बनिएका छन्, अपरेसन सेटअप छ, त्यहाँ अपरेसन गर्नको लागि चाहिने एनेस्थेजिया डक्टरको दरबन्दी हुँदैन. सर्जन डाक्टरलाई पोस्टिङको लागि पठाइन्छ, त्यहाँ अपरेसन सेटअप हुँदैन, एउटा सर्जनले सिटामोल र जीवनजल बाँडेर बस्नु परेको छ. स्थानीय तहबाट अध्ययनमा गएपछि फर्केर आउँदा त्यो गाउँमा उसले आफ्नो विशेषज्ञता अनुरूपको सेवा दिन सकिरहेको अवस्था छैन. यति मात्र होइन सभामुख महोदय, यो समस्या डाक्टरहरूको हकमा मात्र होइन, प्यारामेडिक्सहरू नर्सहरूको हकमा पनि छ. नर्सहरूको समस्या अझै पनि विकराल छ. यो समस्या मात्र राख्न खोजिरहेको छैन सभामुख महोदय, म समाधान पनि राख्दैछु. यसको समाधान हो तत्कालै सङ्घीय तथा प्रादेशिक स्तरमा लोकसेवा मार्फत दरबन्दीहरू खुलाइनुपर्छ, स्वास्थ्य कर्मीहरूको दरबन्दी बढाइनुपर्छ र समायोजनको हकमा स्थानीयमा गए पश्चात अध्ययन र भविष्य सुनिश्चित हुने गरिकन उनीहरूलाई सङ्घमा फर्कने वातावरण, सङ्घमा फर्कने बाटोहरू खुलाइनुपर्छ. अनि मात्र सार्वजनिक स्वास्थ्य संस्थामा हामीले चाहिएको ठाउँमा डाक्टरहरू पुर्याउन सक्छौँ, स्वास्थ्यकर्मी पुर्याउन सक्छौँ र उपयोग नभएका उपकरणहरू उपयोगमा ल्याउन सक्छौँ. त्यसै गरिकन नर्सहरू पनि 73,000 भन्दा बढी दर्ता भएका नर्सहरूमध्येमा 43% नर्सहरू विदेशिएका छन्. न्यूनतम पारिश्रमिक 10-17 हजार मात्र पारिश्रमिक पाएर श्रम शोषणमा परेर घरायसी कामहरू गर्नुपर्ने, कहीँ भाडा माझ्नुपर्ने, लुगा धुनुपर्ने, होम नर्स र केयर नर्सको रूपमा उनीहरू बस्नुपर्ने र त्यो मात्र होइन यौनजन्य हिंसाको पनि शिकार भएको अवस्था छ. यसको समाधान पनि प्रस्ट्याउँछु सभामुख महोदय. अहिले सरकारको आफ्नै कार्यक्रम कार्यान्वयनमा ल्याउने हो भने यो समाधान गर्न सकिन्छ. विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा निर्देशिका 2076 स्पष्ट व्यवस्था छ, एक विद्यालय एक नर्स. हामीसँग आर्थिक सर्वेक्षण 2077-78 को तथ्याङ्क हेर्ने हो भने स्कुलहरू 34,000 34,000 म सकाइहालेँ सभामुख महोदय, 34,000 विद्यालयहरू छन् जसमा 26,000 विद्यालयहरू गभर्मेन्ट तर्फ छन् र त्यो विद्यालयहरूमा नर्सको व्यवस्था गर्ने हो भने 34,000 नर्सहरूलाई हामीले तत्कालै रोजगारी दिन सक्छौँ सभामुख महोदय. यसतर्फ सबैको ध्यान आकर्षण गराउन चाहन्छु. सम्माननीय सभामुख महोदय, सरकार भन्छ लाखौँ युवाहरू विदेशिए, नेपालमै रोजगारी सिर्जना गर्नुपर्छ, कर चोरी रोक्नुपर्छ. वा वा सुन्दा कति आनन्द लाग्छ. तर देशमा रहेका 34 वटा सेनिटरी प्याड बनाउने उद्योग बन्द गर्ने नीति ल्याउँछ, झन्डै 16,000 युवाहरूलाई बेरोजगार बनाउँछ, नीति बनाएर कर छली गर्छ, यो दोहोरो चरित्र किन? नेपालमा स्यानिटरी प्याड बनाउने कच्चा पदार्थमा अधिकतम 35% कर लिन्छ तर विदेशबाट आयात गर्दा 1% भन्सार कर लिन्छ, अघिल्लो वर्षको तुलनामा 90% कर छली गर्छ. सन् 2017 एक रिपोर्ट अनुसार दैनिक 2,90,000 महिलाहरू रजोशाला हुन्छन्, दैनिक 30 लाख स्यानिटरी प्याड खपत हुन्छ तर नेपालमा दैनिक 67,20,000 स्यानिटरी प्याड उत्पादन गर्ने क्षमता राख्छ. त्यसैले सभामुख महोदय, केही विदेशी कम्पनीसँग मिलेर आर्थिक लेनदेन गरेर मुलुकका उद्योग बन्द गर्न पाइँदैन. संसदमा बोलेको रद्द पार्कमा बोले जस्तो हुनहोस् सभामुख महोदय. प्रतिनिधि सभा नियमावली 2079 नियम 15 उपनियम 2 अनुसार सरकार. सम्माननीय सभामुख महोदय,
विश्व स्वास्थ्य संगठनले नेपाल जस्तो विकासशील मुलुकको लागि एक चिकित्सक बराबर 1,000 जनसङ्ख्याको अनुपात निर्धारण गरेको छ. नेपालको जनसङ्ख्या 2,91,00,000. नेपाल मेडिकल काउन्सिलमा हालसम्म दर्ता भएका चिकित्सक 32,218. यो हेर्ने हो भने जनसङ्ख्या र डाक्टरको अनुपात डब्लुएचओले निर्धारण गरे बराबर जस्तो पुग्दो क्रममा छ. वर्षेनी 2,500 डाक्टरहरू थपिने क्रममा छन्. यद्यपि गाउँ गाउँमा डाक्टरहरू पुगेका छैनन्. किन त? व्यवस्थापनको कमी हो सभामुख महोदय. नेपाल सरकारको सेवामा हेर्ने हो भने 32,000 डाक्टरहरूमध्ये मात्र 1,200 जति नेपाल सरकारको सेवामा थाई दरबन्दीमा छन्. 2046 सालको दरबन्दीमा अहिलेको 2079 सालको स्वास्थ्य संरचना चल्नु परेको छ. त्यो मात्र होइन सभामुख महोदय, यसै कारणले स्वास्थ्य संस्था कमजोर हुने मात्र होइन, उच्च प्राविधिक जनशक्ति विदेशिने क्रममा छन्. हरेक वर्ष 2,500 जति डाक्टरहरू गुड स्ट्यान्डिङ सर्टिफिकेट लिएर नेपाल मेडिकल काउन्सिलबाट त्यो सर्टिफिकेट प्राप्त गरेर विदेशिएका छन्. सार्वजनिक स्वास्थ्य संस्था कमजोर हुँदै गर्दा यसलाई थप थिलथिलो बनाएको छ समायोजनको समस्याले. स्वास्थ्य जस्तो विशिष्ट उच्च प्राविधिक विषयको विधालाई पनि यो कर्मचारीहरूलाई अन्य कर्मचारीहरू सरह एकै घानमा राखेर समायोजन गरिनु नै गलत थियो सभामुख महोदय. म राख्न चाहन्छु यो समायोजनको समस्याले गर्दा स्थानीय स्वास्थ्य संस्थाहरूमा उपकरणहरू छैनन्, सामग्रीहरू पुगेका छैनन्, पुर्याउन सकिएको छैन र सङ्घीय र प्रादेशिक अस्पतालहरूमा उपकरणहरू छन् तर विशेषज्ञ सेवा दिन सक्ने चिकित्सक समूह निर्माण गर्न सकिएको छैन. अपरेसन थिएटरहरू बनिएका छन्, अपरेसन सेटअप छ, त्यहाँ अपरेसन गर्नको लागि चाहिने एनेस्थेसिया डक्टरको दरबन्दी हुँदैन. सर्जन डाक्टरलाई पोस्टिङको लागि पठाइन्छ, त्यहाँ अपरेसन सेटअप हुँदैन, एउटा सर्जनले सिटामोल र जीवनजल बाँडेर बस्नु परेको छ. स्थानीय तहबाट अध्ययनमा गएपछि फर्केर आउँदा त्यो गाउँमा उसले आफ्नो विशेषज्ञता अनुरूपको सेवा दिन सकिरहेको अवस्था छैन. यति मात्र होइन सभामुख महोदय, यो समस्या डाक्टरहरूको हकमा मात्र होइन, प्यारामेडिक्सहरू नर्सहरूको हकमा पनि छ. नर्सहरूको समस्या अझै पनि विकराल छ. यो समस्या मात्र राख्न खोजिरहेको छैन सभामुख महोदय, म समाधान पनि राख्दैछु. यसको समाधान हो तत्कालै सङ्घीय तथा प्रादेशिक स्तरमा लोकसेवा मार्फत दरबन्दीहरू खुलाइनुपर्छ, स्वास्थ्य कर्मीहरूको दरबन्दी बढाइनुपर्छ र समायोजनको हकमा स्थानीयमा गए पश्चात अध्ययन र भविष्य सुनिश्चित हुने गरिकन उनीहरूलाई सङ्घमा फर्कने वातावरण, सङ्घमा फर्कने बाटोहरू खुलाइनुपर्छ. अनि मात्र सार्वजनिक स्वास्थ्य संस्थामा हामीले चाहिएको ठाउँमा डाक्टरहरू पुर्याउन सक्छौँ, स्वास्थ्यकर्मी पुर्याउन सक्छौँ र उपयोग नभएका उपकरणहरू उपयोगमा ल्याउन सक्छौँ. त्यसै गरिकन नर्सहरू पनि 73,000 बढी दर्ता भएका नर्सहरूमध्येमा 43% नर्सहरू विदेशिएका छन्. न्यूनतम पारिश्रमिक 10-17,000 मात्र पारिश्रमिक पाएर श्रम शोषणमा परेर घरायसी कामहरू गर्नुपर्ने, कहीँ भाडा माझ्नुपर्ने, लुगा धुनुपर्ने, होम नर्स र केयर नर्सको रूपमा उनीहरू बस्नुपर्ने र त्यो मात्र होइन यौनजन्य हिंसाको पनि शिकार भएको अवस्था छ. यसको समाधान पनि प्रस्ट्याउँछु सभामुख महोदय. अहिले सरकारको आफ्नै कार्यक्रम कार्यान्वयनमा ल्याउने हो भने यो समाधान गर्न सकिन्छ. विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा निर्देशिका 2076 स्पष्ट व्यवस्था छ, एक विद्यालय एक नर्स. हामीसँग आर्थिक सर्वेक्षण 2077-78 तथ्याङ्क हेर्ने हो भने स्कुलहरू 34,000 सकिएको छ. 34,000 म सकाइहालेँ सभामुख महोदय. 34,000 विद्यालयहरू छन् जसमा 26,000 विद्यालयहरू गभर्मेन्ट तर्फ छन् र त्यो विद्यालयहरूमा नर्सको व्यवस्था गर्ने हो भने 34,000 नर्सहरूलाई हामीले तत्कालै रोजगारी दिन सक्छौँ सभामुख महोदय. यसतर्फ सबैको ध्यान आकर्षण गराउन चाहन्छु. हस्, धन्यवाद. माननीय सदस्य श्री हरि ढकाल. सम्माननीय सभामुख महोदय,
यो सरकारले हामी माननीयले बोलेको केही पनि नसुन्या भएर मैले यो शून्य समयमा मौन धारण गरेँ. धन्यवाद.